नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। 12 कोरोना संक्रमितको मृत्यु, 884 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्र 186 संक्रमित थपिए। कांग्रेसमा सभापति को बन्ने भन्ने बहस सुरु। युवा नेता दबाव अभियान चलाउँदै नेतृत्वले गरेका कामको समीक्षा गर्न माग। अधिकांश पहाडी जिल्ला पहिरोको जोखिममा। सिन्धुपाल्चोक, पाँचपोखरी, तिपेनी पहिरोको जोखिममा। सुरक्षित स्थानान्तरणको पर्खाइमा स्थानीय। पठन पाठन सुचारू गराउन नयाँ अभ्यास। विद्यार्थी पढाउन शिक्षकलाई समुदायमै परिचालन गरिँदै। रूपन्देहीमा घुम्ती शिक्षा चलाइँदै। र जापानी टेनिस खेलाडी नाओमी ओसाका वेस्टर्न एन्ड साउदर्न ओपन टेनिसको फाइनलमा बेल्जियमकी एलिस मेर्टन्स पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 884 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 37,340 पुगेको छ। यस्तै शनिबार थप 12 जनाको मृत्यु भएपछि नेपालमा कोरोनाले मृत्यु हुनेको संख्या 200 आएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा 10,971 नमुना परीक्षण गर्दा शनिबार काठमाडौँ उपत्यकामा 186 सहित थप 884 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार पछिल्लो वृद्धिसँगै नेपालमा कोरोना संक्रमितको संख्या 37,340 पुगेको छ। 242 महिला र 642 पुरुष गरी जम्मा 884 जना हुनुहुन्छ। निको हुनुभएको व्यक्तिहरूको जम्मा संख्या 20,555 छ। सक्रिय संक्रमितको संख्या 16,578। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,445। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,145। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 313। काठमाडौँ उपत्यकामा 186 संक्रमित थपिएसँगै उपत्यकामा संक्रमितको संख्या 5,000 नजिक पुगेको छ। शनिबारसम्म 4,997 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै नेपालमा कोरोना भाइरसको संक्रमणले मृत्यु हुनेको संख्या 200 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु पुष्टि भएसँगै नेपालमा कोरोनाका मृतक 207 पुगेको हो। यो संख्या कुल संक्रमितको 0.5% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार शनिबार कोरोनाले ज्यान गुमाउनेहरूमा 3 जना महिला र 9 जना पुरुष रहेका छन्। 12 जनाको निधन भएको छ। निधन हुनेमा 3 जना महिला हुनुहुन्छ। पाल्पाको 30 वर्षीय एक महिला र काठमाडौँको 51 वर्षीय एक महिला र भक्तपुरको 62 वर्षीय एक महिला, 3 जना महिला। र पुरुषहरूमा पर्साको 48 र 39 वर्षीय 2 पुरुष, सिराहामा 84 वर्षीय एक पुरुष, गोर्खामा 38 वर्षीय एक पुरुष, कास्कीमा 58 वर्षीय एक पुरुष, काठमाडौँमा 83 वर्षीय एक पुरुष, ललितपुरमा 72 वर्षीय एक पुरुष र अर्को 61 वर्षीय एक पुरुष गरी 2 जना र भक्तपुरमा 82 वर्षीय एक पुरुष गरी 9 जना र जम्मा 12 जनाको निधन भएको छ र अहिले निधन हुनेको संख्या 207 पुगेको छ। मृत्यु हुनेमा पाल्पाकी 30 वर्षीय एक महिला, काठमाडौँकी 51 वर्षकी एक महिला, भक्तपुरकी 62 वर्षकी एक महिलाको मृत्यु भएको हो। यस्तै मृतक पुरुषहरूमा पर्साका 48 र 49 वर्षका 2 जना पुरुष, सिराहाका 84 वर्षका एक पुरुष, गोर्खाका 38 वर्षका एक पुरुष, कास्कीका 58 वर्षका एक पुरुष, काठमाडौँका 83 वर्षका एक पुरुष, ललितपुरका 72 र 61 वर्षका 2 जना पुरुष र भक्तपुरका 82 वर्षका पुरुषको मृत्यु भएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 313 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 20,555 पुगेको छ। विश्वमा महामारीका रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि संक्रमितहरूको संख्या बढ्ने क्रम जारी छ। प्रत्येक दिन संक्रमित थपिरहेका छन्। खास गरी काठमाडौँ उपत्यका
पर्साको वीरगञ्ज र विराटनगर लगायतका क्षेत्रहरूमा सङ्क्रमित थपिने क्रम जारी छ। आज मात्रै देशभर 12जना सङ्क्रमितको मृत्यु भएको छ। 200 भन्दा बढी भइसकेको छ मृतकको सङ्ख्या, कोरोनाका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या। त्यस्तै आज काठमाडौँमा 186 सङ्क्रमित थपिएका छन्। पछिल्लो समय काठमाडौँ, पर्सा र विराटनगरमा सङ्क्रमितहरू बढ्ने क्रम जारी छ। हामी वीरगञ्जतर्फ जोडिन्छौँ जहाँ हाम्रा सहकर्मी नरेश सर्राफ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वीरगञ्जको अवस्था कस्तो छ नरेशजी? अहिले कस्तो छ वीरगञ्जको अवस्था? कति सङ्क्रमित पुगे? के छ त्यहाँको अवस्था? केशव सर, हाम्रो पर्सा जिल्लामा अहिले सङ्क्रमितको सङ्ख्या 2113 पुगिसकेका छन्। यसमा लगभग 446 जना महिला छन्। त्यसै गरी आज नै 61 जना चाहिँ कोरोनाबाट उपचार निको भएर चाहिँ घर फर्केका छन्। लगभग 647 जना चाहिँ उनीहरूले उपचार पाएर चाहिँ घर फर्किसकेका छन्। र अहिले पनि हाम्रो वीरगञ्जको नारायणी अस्पतालको अस्थायी कोभिड अस्पताल गण्डक र वीरगञ्ज हेल्थ केयरमा चाहिँ 104 जना 68 पुरुष र 36 महिला गरी 104 जना चाहिँ आइसोलेसनमा रहेका छन् र उनीहरूको उपचार भइरहेको छ। त्यही आइसोलेसन अन्तर्गत स्थापना गरिएको आइसियु कक्षमा वीरगञ्जकै हेल्थ केयरमा 19 जना र गण्डक अस्पतालमा 9 जना गरेर लगभग 28 जनालाई चाहिँ आइसियु कक्षमा राखेर उपचार गर्ने काम भइरहेको छ। अनि यो हाम्रो पर्सा जिल्लाकै होम आइसोलेसन बनाइएको छ, जुन कि सङ्क्रमितहरू त्यहाँ जुन बेडको चरम अभाव भएको हुनाले सङ्क्रमितहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएपछि सङ्क्रमितहरूलाई चाहिँ होम आइसोलेसनमै पनि राख्ने गरिएको छ। लगभग 931 जना चाहिँ हुनुहुन्छ यहाँ होम आइसोलेसनमा राखिएका छन्, जसमध्ये 199 जना महिला पनि हुनुहुन्छ र अहिले पनि शङ्कास्पद केस रहेका 112 जनालाई चाहिँ क्वारेन्टाइनमा स्थापना गरेर राखिएको छ। र मृतकको पनि सङ्ख्या भन्नुपर्दा आजसम्म जुन 3 जना, एउटा महिला सहित 3 जनाको मृत्यु भएको थियो। यो सँगै हाम्रो पर्सा जिल्लामा लगभग 36 जना चाहिँ यो सङ्क्रमणको कारणले गर्दा ज्यान गुमाइसकेका छन् केशवजी। त्यसै गरी अहिले हाम्रो वीरगञ्जकै लगभग आधीभन्दा जस्तो रानी पोखरी होटल छ यहाँ, त्यसै गरी रानी सती धर्मशाला, पोखरिया अस्पताल र यहाँ हाम्रो वीरगञ्जकै अधिकांश होटलहरूलाई, धर्मशालाहरूले चाहिँ यहाँका स्थानीय प्रशासनले यहाँ कोभिड नियन्त्रण तथा रोकथाम गर्नको लागि गठित एउटा समिति बनेको छ। त्यो समितिले चाहिँ आफ्नो अधीनमा मतलब उहाँहरूसँग सहमति गरेर चाहिँ सिमी आइसोलेसनको पनि स्थापना गरेर चाहिँ सङ्क्रमितहरूलाई राखेर उपचार गर्ने काम भइरहेको छ केशवजी। त्यसै गरी यहाँका एउटा हाम्रो पर्सा जिल्लामा सानो पाइला भने एउटा संस्था छ, उहाँहरूले चाहिँ कम्युनिटी आइसोलेसनको स्थापना गर्नुभएको छ। लगभग अरू पनि त्यसमा सङ्गठनहरू छन्, यहाँका संस्थाहरू। नरेशजी, यो पर्सा जिल्ला भारतसँग सीमा जोडिएको जिल्ला पनि हो, प्रमुख व्यापारिक नाका पनि छ त्यहाँ। भारतबाट आउने क्रम कतिको रोकिएको छ? यो सङ्क्रमणको दर बढ्दै गएपछि विभिन्न ठाउँमा निषेधाज्ञा जारी गरिएको छ। अहिले त्यहाँ चहल पहल अथवा भारतबाट आउनेहरूको सङ्ख्यामा कमी भएको छ या छैन? एकदम अहिले जुन पर्सा जिल्लाको कुरा गर्नुपर्दा यहाँ लगभग पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जदेखि पश्चिमतिर लगभग 107 किलोमिटर खुला सिमाना छ। वीरगञ्जको मुख्य नाका जुन हाम्रो वीरगञ्जमै पर्छ, यहाँका मुख्य नाका सिल गरिएको छ। यहाँबाट आवाज पूर्ण रूपमा रोक लगाइएको छ, कसैलाई भित्रन पनि दिएको छैन, जान पनि दिएको छैन। यदि भारतबाट हाम्रा नेपाली दाजुभाइहरू फर्किरहेका छन् भने उहाँहरूले चाहिँ क्वारेन्टाइनमा राखेर अनि त्यसपछि घर फर्काउने काम गरिएको छ। उहाँहरूको PCR परीक्षण गरिएको छ। नेगेटिभ देखिएपछि घर पठाउने र पोजिटिभ देखिएपछि आइसोलेट गर्ने काम भइरहेको छ। तर एउटा नाका मात्र कडाई गरिएको छ। यहाँ अन्य जुन नाकाहरू छन् खुला सिमानाका कारण पनि यहाँ भारतबाट आउने
व्यक्तिहरू हाम्रो नेपालकै होस् वा इन्डियाकै जुन मजदुरहरू हुन्छन् नेपालमा बसेर काम गर्ने हुन्छन् उनीहरू पनि निर्धक्क रूपमा अहिले पनि ओहोरदोहोर गरिरहेका छन्। स्थानीय प्रशासनले दाबी गरिरहेका छन् कि हामी एकदम सीमा नाकामा कडाई गरिरहेका छौँ, तर उहाँहरूको दाबी मात्र हो, यहाँ एक्सपर्टमा देखिएको छैन। एकदम खुला सिमानाबाट मान्छेहरूको ओहोरदोहोर गर्ने तीव्र नै छ, यहाँ कुनै पनि रोकावट छैन, जसले गर्दा चाहिँ थप सङ्क्रमणको जोखिम बढ्ने सम्भावना पनि छ। हिजो जुन सङ्क्रमितहरू 81 थपिएका थियौँ यही नतिजा थियो, जुन कि आज खुला सिमानामा कडाई नगरेका कारणले आज चाहिँ सङ्क्रमितहरू पनि हाम्रो पर्सा जिल्लामा दिनादिन बढ्दै नै गइरहेको छ। केशव सर, त्यहाँ त जुन वीरगञ्जमा केही चिकित्सकहरूले सामूहिक राजीनामा पनि दिएका थिए, यद्यपि त्यसको समय सीमा आइतबारसम्मका लागि तोकेर चिकित्सकहरू काममा फर्किसकेको अवस्था छ। सङ्क्रमितहरूको उपचार कतिको सहज छ पर्सामा? एकदम यहाँ पर्सा जिल्लाका लगभग निजी अस्पतालका 150 जना चिकित्सकहरू चाहिँ विभिन्न 5 गुण्डे माग राखेर चाहिँ उहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो, तर अस्पताल व्यवस्थापन पक्षले चाहिँ हामी सहमति जनाउन तयार छौँ। 5 गुण्डे मागमध्ये एउटा मुख्य माग उहाँहरूको थियो तलब वृद्धि गर्ने, जुन कि 24,000 अहिले खाइपाई आउँदै गरेको तलब वृद्धि गरेर 65,000 पुर्याउनु पर्ने मुख्य माग थियो। अन्य चाहिँ सुरक्षाको कुरा पनि सुरक्षा कवचको कुरा पनि माग राखिएको थियो, तर त्यहाँ व्यवस्थापन पक्षले एउटा तलब वृद्धि बाहेक सबै माग पुरा गर्न तयार थिए, तर तलब वृद्धिको मागबारे अन्यल भएको हुनाले चिकित्सकहरूले चाहिँ आज अन्तिम म्याद पनि दिएका छन्। आइतबार बिहान 8 बजेदेखि यो 8 बजेसम्म यदि माग पुरा गरिएन भने उहाँहरू पुनः आन्दोलनमा जाने पनि घोषणा गरिसक्नु भएका छन्। यहाँ स्थानीय प्रशासनले पनि यसमा समन्वय गरेर चाहिँ यो समाधान निकाल्ने काम गरिरहेका छन्। अन्य जुन हाम्रो सरकारी अस्पताल जुन छन् नारायणी अस्पताल र नारायणी अस्पतालको मातहतमा रहेको कोभिड गण्डक र वीरगञ्ज हेल्थ केयरमा चाहिँ उपचार गर्ने काम भइरहेको छ। त्यहाँ चिकित्सकहरू पनि हुनुहुन्छ। लगभग हाम्रो पर्सा जिल्लामा पनि कोरोना सङ्क्रमणको कारणले गर्दा लगभग 132 जना त्यसमा चिकित्सक पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ र कर्मचारी पनि हुनुहुन्छ। यद्यपि बिचमा केही कर्मचारीको अभाव भएका थिए, चिकित्सकहरूको अभाव भएका थिए, जुन कि 81 उहाँहरू पनि सङ्क्रमित भएका कारणले गर्दा आइसोलेसनमा बस्नु परेको थियो र उपचार हुन समस्या भइरहेको थियो। तर अहिले बिस्तारै बिस्तारै उहाँहरू पनि निको भइसकेपछि उहाँहरू पनि काममा फर्किसक्नु भएको छन् र थप हाम्रो पर्सा जिल्लामा थप 9 जना टोली पनि काठमाडौँबाट। नरेशले जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा सहकर्मी नरेश सर्राफ, पर्साको अवस्थाका बारेमा जानकारी गराउनु हुँदै। अब हामी गण्डकी प्रदेशको कास्कीतर्फ लाग्छौँ। कास्कीबाट हाम्रा सहकर्मी तुलसीराम सुवेदी हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीजी, हजुर केशव सर, के छ गण्डकी समग्र गण्डकी प्रदेशको अवस्था अनि कास्की जिल्लाको अवस्था, कोरोना सङ्क्रमणको अवस्था कस्तो छ? अहिले चाहिँ गण्डकी प्रदेशमा चाहिँ अहिले कुल चाहिँ 44,700 जुन नमुना सङ्कलन गरेर त्यसमा चाहिँ 42,606 चाहिँ नेगेटिभ आएको छ, यसमा जानकारी प्राप्त भएको छ। र अहिले चाहिँ जम्मा 2,094 पोजिटिभ कोरोना सङ्क्रमण देखिएको छ। र यहाँ चाहिँ अहिले चाहिँ आज चाहिँ एउटा एकजना चितवनको भरतपुरमा गए राति मृत्यु भएसँगै आज पोखरा 14 का एकजना 58 वर्षीय पुरुषको मृत्यु भएको सञ्चार जानकारी प्राप्त भएको छ। र कास्कीको समग्र हेर्दा अहिले आज चाहिँ कास्कीमा चाहिँ एकजना मात्रै एउटा ब्याङ्कका कर्मचारी, महिला कर्मचारी को चाहिँ पोजिटिभ देखिएको छ। र आज समग्र गण्डकी प्रदेशकै हेर्दाखेरि आज 28 जनालाई चाहिँ सङ्क्रमण भएको छ। र आज उच्च रहेको छ नवलपरासी पूर्व, आज नवलपुर चाहिँ उहाँ चाहिँ 21 जना उहाँ रहेको छ। यसै गरी दोस्रोमा लमजुङ रहेको छ र त्यहाँ चाहिँ 6 जना, लमजुङका 6 जना मध्येमा सबै नेपाल प्रहरीका व्यक्तिहरू रहेको हुनुहुन्छ। उहाँ चाहिँ 1 जना महिला र 5 जना चाहिँ पुरुष रहेको चाहिँ छ। तुलसीजी, यो कास्कीमा केही गाउँपालिकाहरूले समुदाय स्तरमा परीक्षणको तयारी पनि थालेका थिए, परीक्षणको दर चाहिँ कतिको बढ्न सकेको छ? अहिले रूपा गाउँपालिकाले यो परीक्षणको चाहिँ एकदम गहिराइसम्म जाने प्रयत्न गरिरहेको छ। र त्यहाँ चाहिँ वडामा चाहिँ उहाँहरूले चाहिँ
वडाका जति पनि व्यवसायीहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू जो बढी समाजसँग र समुदायसँग घुलमिल गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ परीक्षण सुरु गरेको छ र त्यहाँ रोपा गाउँपालिकामा अहिलेसम्म चाहिँ सबै नेगेटिभ नै आइरहेको अवस्था छ र अन्य अब पोखरा नगरपालिकाले यसरी गर्न चाहिँ खास सकिरहेको छैन। उसको आफ्नै प्राविधिक कारण होला। अन्य गाउँपालिकाको हकमा त्यसरी खासै देखिएको चाहिँ अहिले त्यति उ चाहिँ गरेको छैन र चाहिँ अहिले अब अलिकति चाहिँ के देखियो समग्रमा हेर्दाखेरि यो समुदायभित्र अलिकति चाहिँ उनीहरूले गइरहेको चाहिँ देखिएको छ। तुलसीजी, अन्य रोगका बिरामीहरू जुन कोरोना सङ्क्रमणको दर बढिसकेपछि अन्य रोगका बिरामीहरू अस्पतालसम्म पुग्न नसक्ने गरेका कतिपय घटनाहरू पनि सार्वजनिक भएका थिए। सङ्क्रमितहरू अनि कोरोना सङ्क्रमण बाहेक अन्य रोगका बिरामीहरूको उपचारको अवस्था कस्तो छ? सहजै लिन सकेका छन् स्वास्थ्य सेवा या छैन? अहिले सरकारी अस्पतालहरूले खासै अब पोखराको एकमात्र ठुलो अस्पतालको रूपमा रहेको गण्डकी अस्पताल जो पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भनेर पनि भनिन्छ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत छ यो अस्पताल। अहिले यसलाई चाहिँ पुरानो अस्पतालको रूपमा चाहिँ यो अस्पताललाई चाहिँ प्रयोग गरिएको छ। यहाँ चाहिँ परीक्षण पनि हुने र अब आइसोलेसनका अब अथवा बिरामीहरूलाई चाहिँ आइसियुमा राख्नुपर्ने बिरामीहरूलाई पनि यही हस्पिटलबाट चाहिँ राखिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ आउने बिरामीहरू जो ओपिडीका बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यसरी रोकेको चाहिँ खासै छैन र इमर्जेन्सी बिरामीहरूलाई पनि उहाँले चाहिँ जो अलिक बढी चाहिँ इमर्जेन्सी बिरामीहरू आउनुहुन्छ उहाँलाई चाहिँ त्यस्तो रोकिएको छैन र अन्य अस्पतालहरूमा पनि अहिले कोही अस्पतालहरूमा जस्तै स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भएपछि त्यो अस्पतालमा अलिकति सिल गरिएको अवस्था चाहिँ थियो। अहिले चाहिँ त्यसरी चाहिँ भएको अवस्था छैन तर उहाँले चाहिँ उपचार चाहिँ गरिराख्नु भएको छ। हस् तुलसीजी, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रा सहकर्मी तुलसीराम सुवेदी, कास्की र गण्डकी प्रदेशको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै। यसपछि हामी सुदूरपश्चिमको कैलाली जोडिन्छौँ जहाँ हाम्रा सहकर्मी दिनेश विष्ट हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दिनेशजी, के छ कैलालीको अवस्था? कैलालीमा पक्कै पनि कोरोना सङ्क्रमणको अवस्था 1300 भन्दा बढी पुगिसकेको अवस्था छ। हालसम्म 6 जनाको मृत्यु भइसकेको अवस्था हो। सुदूरपश्चिमको समग्र अवस्था हेर्दाखेरि करिब 5600 भन्दा बढीमा कोरोना सङ्क्रमण भइसकेको अवस्था छ। तीमध्ये 14 जनाको मृत्यु भइसकेको छ। त्योमध्ये अधिकांश करिब 900 जना भन्दा मात्र 900 जना मात्रै अहिले सङ्क्रमित आइसोलेसन तथा विभिन्न क्वारेन्टाइनहरूमा उपचाररत छन्। ती भन्दा अरू सबै अधिकांश निको भएर घर फर्किसकेको अवस्था सुदूरपश्चिमको अवस्था हेर्दाखेरि कैलालीमा मात्रै करिब 1200-1300 जना कोरोना सङ्क्रमित, तीमध्ये 1000 जना जति कोरोना सङ्क्रमितहरू निको भएर घर फर्किसकेको अवस्था छ। करिब 300 जना जति विभिन्न आइसोलेसन तथा क्वारेन्टाइन र केही व्यक्तिहरू 70-78 जना व्यक्तिहरू चाहिँ होम आइसोलेसनमै बसिरहेको अवस्था। यो त्यहाँ जुन भारतसँग सीमा जोडिएको क्षेत्र पनि जहाँबाट नेपालभित्र नैहरू बढ्न थालेपछि रोक लगाइएको थियो। मानिसहरू महाकाली नदीमा पौडी खेलेरै नेपालभित्र नै क्रम पनि देखिएको थियो केही समय अघि। अहिले अवस्था कस्तो छ? भारतबाट आउने क्रम रोकिएको छ अथवा त्यहाँ विभिन्न जिल्लाहरूमा निषेधाज्ञा लगाइएको छ? समग्र सुदूरपश्चिमको अवस्था चाहिँ कस्तो छ? पक्कै पनि के छ भने जुन सुरुवाती अवस्था थियो 45 दिन जुन नेपाल सरकारले लकडाउन गर्यो अनि नाकाहरू पनि सबै बन्द गरे। त्यसैले सुदूरपश्चिमका पनि मुख्य नाका, गड्डाचौकी नाका र तिर्नगर नाका, झुलागाड नाका, दासुला नाका पनि बन्द भएको अवस्था हो। करिब 45 दिन नाका बन्द भएसँगै भारतमा कोरोना सङ्क्रमण बढ्यो भनेर जुन त्यति बेला नेपालमा त्यति कोरोना सङ्क्रमण थिएन उहाँहरू नेपाल भित्रिने क्रम बढेको थियो। जुन भारतका अब सीमा नाकाहरूमा उहाँलाई क्वारेन्टिन राख्ने क्रम भएको थियो। क्वारेन्टिनमा त्यति सुविधा नभएको कारणले उहाँहरू महाकालीमै पौडी खेलेर पनि अधिकांश नागरिकहरू नेपाल भित्रिएको अवस्था हो। त्यसपछि 45 दिनपछि मात्रै नाका खोलिएको अवस्था थियो। नाका खोलेपछि मात्रै सुदूरपश्चिम प्रदेशमा हालसम्म 4 लाख जति नेपाली नागरिक सुदूरपश्चिम प्रदेशमा भित्रिसकेको अवस्था हो। अब करिब 1 महिना जति भयो। 1 महिना जतिको समयमा अरू नाकाभन्दा पनि कैलालीको तिर्नगर नाकाबाट मात्रै अझै भित्रिरहेको अवस्था छ। जुन दैनिक जलाधारीमा काम गर्ने नागरिक र अन्य सठिक टाइममा काम गर्ने नागरिकहरू चाहिँ समयमै घर आए, सुरुवाती अवस्थामा घर आए। अहिले जुन होटल रेस्टुरेन्टहरूमा काम गर्ने नागरिकहरू जुन घर परिवारसँगै बस्ने थिए उहाँहरूको रोजगारी घुम्यो र सामान्य 2025 उहाँहरूलाई
खाने मात्रै पारिश्रमिक दियो। त्यही कारणले अहिले जुन परिवारसँग बस्ने नागरिकहरू अहिले पनि भेटिरहेको अवस्था छ। त्रिनगर नाकाबाट मात्रै पनि 200-150 जति नागरिकको भित्रिरहेको अवस्था छन्। अब सुरुवाती अवस्थामा सामान्यतया तर्सेर अथवा दैनिक जवाबदारीमा काम गर्ने नागरिक भित्रियो भनेपछि अहिले परिवारसँग बस्ने नागरिकहरू जुन कोठामा बस्ने भाडा नै नभएर खाना लाउन पारिश्रमिक नै नभएका कारणले न्यून पारिश्रमिक काम गर्दाखेरि उहाँहरू अहिले पनि भित्रिरहेको अवस्था छ। हस् दिनेशजी, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली सहकर्मी दिनेश विष्ट। कैलालीको समग्र अवस्था र सुदूरपश्चिमको अवस्थाका बारेमा जानकारी दिनुहुँदै कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या नेपालमा बढ्न थालेपछि जिल्लाको अवस्था कस्तो छ भनेर हामीले विभिन्न जिल्लाबाट हाम्रा सहकर्मी मार्फत जानकारी लियौँ। हामीले भर्खरै हाम्रा सहकर्मीहरू मार्फत विभिन्न जिल्लामा कोरोना भाइरस सङ्क्रमितहरूको अवस्था के छ, उपचारको अवस्था कस्तो छ र त्यहाँ चाहिँ अहिले कोरोना भाइरस नियन्त्रणका लागि रोकथामका लागि के कस्ता प्रयासहरू भइरहेका छौँ भनेर हाम्रा सहकर्मीले कुरा गर्नुभयो हाम्रा जिल्लाका संवाददाताहरूसँग। अब बाँकी सगरमाथा प्राइम समाचार। कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या बढेपछि उपत्यकामा भदौ 3 देखि 10 गतेसम्म गरिएको निषेधाज्ञा थप हुँदै शनिबार 10औं दिन पुगेको छ। जारी निषेधाज्ञा 17 गतेसम्मका लागि थप गरिरहँदा सङ्क्रमितको सङ्ख्या भने घट्न सकेको छैन। आखिर उपत्यकामा निषेधाज्ञाको प्रभाव कस्तो छ त? किन निषेध आदेशले सङ्क्रमण घट्न सहयोग पुगिरहेको छैन? कुलचन्द्र विष्टको रिपोर्ट। राजधानी केन्द्रित कोरोना भाइरसको सङ्क्रमण बढिरहेका बेला उपत्यकामा भदौ 3बाट 10 गतेसम्म जारी निषेध आदेश थप गर्दै 17 गतेसम्मका लागि पुर्याइएको छ। स्वास्थ्य र सुरक्षा मापदण्ड अपनाउनुको सट्टा उल्लङ्घन गर्ने प्रवृत्ति बढ्दै गएपछि जारी निषेध आदेशको 10औं दिनसम्म आइपुग्दा सडकमा सुरक्षाकर्मीले चेक जाँचलाई कडाई गरेका छन्। खाद्यान्न, ढुवानी, स्वास्थ्य सेवा र सुरक्षा जस्ता अत्यावश्यक सेवा बाहेकका सवारी सञ्चालन भएका छैनन्। सर्वसाधारणको आवाजावतमा पनि निषेध गरिएको छ। होटल, रेस्टुरेन्ट, फुटपाथ पसल समेत बन्द गरिएको छ। त्यस्तै अनलाइन अर्डरमा चल्ने टेक अवे सेवा समेत अहिले बन्द गरिएको छ। निषेध आदेशको परिपालनाका लागि ट्राफिक प्रहरीले विभिन्न स्थानमा 152 चेक पोइन्ट स्थापना गरेको छ। कम सवारी चाप र आवतजावत रहने दिउँसो र रातिको समयमा समेत विभिन्न 45 स्थानहरूमा चेक जाँच गरिएको छ। समग्र ट्राफिक व्यवस्थापनको कुरा गर्दा हामीले उपत्यकामा 152 ठाउँमा ट्राफिक प्रहरीलाई डिप्लोय गरेका छौँ र त्यो डिप्लोय भनेको यो उपत्यका प्रवेश गर्ने नाकाहरू र मुख्य चोकहरू, भित्री एरियाहरू सबैतिर हाम्रो डिप्लोयमेन्ट छ र दिउँसो र राति पनि जम्मा 45वटा ठाउँहरूमा सिभिल प्रहरीसँग संयुक्त चेक पोइन्टहरू पनि हामीले क्रियाशील बनाएका छौँ। तर उपत्यकामा निषेध आदेशको प्रभाव आवतजावतमा परे पनि कोरोना सङ्क्रमण जोखिम न्यूनीकरणमा भने देखिएको छैन। जोखिम न्यूनीकरणका लागि निषेध आदेश गरिएको यही समयमा कोरोनाका सङ्क्रमित भने दिन प्रतिदिन बढ्दै गएका छन्। निषेध आदेशकै बीच बिहिबार हालसम्मकै सर्वाधिक सङ्क्रमण 1111 जनामा देखिएको थियो। साउन 6 गते नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 17,994 र सो अवधिमा जम्मा 40 जनाको मृत्यु भएकामा अहिले सङ्क्रमित तथा मृतकको सङ्ख्या निकै बढेको छ। अर्थात् लकडाउन अन्त्य पश्चात बढ्न थालेको सङ्क्रमितको सङ्ख्या 1 महिनाको अवधिमा दोब्बरको सङ्ख्यामा पुगेको छ। जसमध्ये निषेध आदेश जारी भएको मिति भदौ 3 पछि देखिएका सङ्क्रमितको सङ्ख्या धेरै छ। यही अवस्था उपत्यकामा पनि छ। उपत्यकामा बिहिबार 377 जना सङ्क्रमित भेटिएकोमा शुक्रबार झन बढीमा कोरोना सङ्क्रमित पुष्टि भएको थियो। शुक्रबार उपत्यकामा 24 घण्टामा थप 415 सङ्क्रमित पुष्टि भएको हो। निषेध आदेशले किन सङ्क्रमणको जोखिममा असर गरिरहेको छैन त? सरकारले लकडाउन किन गर्ने भने लकडाउन गर्दाखेरि सरकारले गर्नुपर्ने के हो? केही पनि गरिएन। सिर्फ एउटा हापाजार्ड तरिकाले लकडाउन मात्रै गरियो। लकडाउन एउटा समस्याको समाधान होइन हो, त्यो एउटा कम्पोनेन्ट हो। लकडाउन पनि एउटा कम्पोनेन्ट हो, तर लकडाउन भित्रमा के गर्नुपर्छ भने कुनै काम पनि भएको छैन। हुन त जानकारहरू निषेध आदेश वा लकडाउनले मात्र कोरोना नियन्त्रण नहुने बताउँछन्। उनीहरूका अनुसार परीक्षणको शैली नै परिवर्तनको आवश्यकता छ। अर्थात् कुनै विशेष क्षेत्रका पुनः परीक्षण पश्चात सङ्क्रमितको सङ्ख्याको आधारमा बाँकी निर्णय लिँदै जानुपर्ने उनीहरू बताउँछन्। जहाँ सङ्क्रमण देखियो भन्दा पनि सबैतिरको परीक्षण आवश्यक रहेको उनीहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। महाधिवेशनको मिति घोषणा गरेको नेपाली कांग्रेसको भावी सभापतिको उम्मेदवारका विषयमा बहस सुरु भएको छ। सभापति शेरबहादुर देउवाको कार्यशैलीका कारण पार्टी कमजोर बनेको इतरका नेताहरूले आरोप लगाउँदै आएका छन्।
सभापति देउवा विरुद्ध उम्मेदवारी दिने गृह कार्यमा रहेका इतरका नेताहरू भने चारतिर फर्केका छन्। अमृत राज काफ्लेको रिपोर्ट। आगामी फागुनमा महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसका नेताहरूलाई कोरोना महामारीकै बीचमा समेत अधिवेशन लागिसकेको छ। कोरोनाकै कहर बीच उपसभापति विमलेन्द्र निधिदेखि महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समेत आगामी महाधिवेशनमा सभापतिको दावेदारी पेश गरिसकेका छन्। त्यसबाहेक संस्थापन इतर पक्षमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेता समेत आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने आन्तरिक तयारीमा देखिन्छन्। अर्कातिर युवा नेताहरूको समूह नै बनाएर दबाव अभियान सञ्चालन गरिरहेका नेताहरू समेत नेतृत्वको दौडमा छन्। उनीहरू आगामी महाधिवेशनमा हस्तक्षेपकारी भूमिकामा रहने दावी गरिरहेका छन्। मेरो जेनेरेसन अगाडि छ, हाम्रो जेनेरेसन पछिका युङहरू छन्। यिनीहरू धेरै पछिको युङ धेरै तीव्र बुद्धिको छ। युगभन्दा अगाडिको धेरै सत्तामा बसेर र नजिक भएर एकले अर्कालाई सिद्धाउन लागेको एक जेनेरेसन छ। शिवराजजी पछिको जेनेरेसन, त्यसपछि म पछिको जेनेरेसन छ। त्यसलाई हामीले कसरी मिक्स गर्ने कि यसैबाट चुनाव लडाउने कि कार्यक्रम सहित भन्ने कुरा हामी एकदम गहन छलफलमा छौँ र छलफल गरेर जान्छौँ। महाधिवेशनको मिति सार्वजनिक भइसकेको र आचार संहिता समेत लागू भइसकेको अवस्थामा सभापति देउवाले फटाफट विभागहरूमा नियुक्ति गरेपछि पार्टीभित्रको विवाद झन बढिरहेको छ। सभापति देउवाले अहिलेसम्म गरेको कामको मूल्याङ्कन गरेर आगामी महाधिवेशनबाट नेतृत्व पुस्तान्तरण हुनुपर्ने पक्षमा युवा नेताहरूको समूह देखिएको छ। वर्तमान नेताहरू जो हुनुहुन्छ काङ्ग्रेसभित्र, वा सभापति हुनुहुन्छ वा व्यक्ति होइन संस्था हो, वा बिपी कोइरालाको चेयरमा बसिरहनु भएको छ। तसर्थ उहाँहरू जस्तो मानिसहरूले गरेका क्रियाकलापले काङ्ग्रेसलाई त सबैभन्दा कमजोर पारिसक्यो नि। त्यसकारण उहाँहरूले यो कुरालाई मनन गर्दै हामी जीवनको उत्तरार्धमा छौँ, हामीले यसलाई फरक तरिकाले हेर्नुपर्छ भनेर जान पर्थ्यो। काङ्ग्रेसले आगामी फागुनमा महाधिवेशन गर्ने कार्यतालिका तय गरेको छ, तर कार्यतालिका अनुसार क्रियाशील सदस्यता वितरण र नवीकरण भने हुन सकेको छैन। कोरोना महामारीका कारण काङ्ग्रेसले घोषणा गरेको कार्यतालिका समेत प्रभावित बनेको छ, तर पनि काङ्ग्रेसले भने निर्धारित मितिमा महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अधिकांश पहाडी जिल्ला पहिरोको जोखिममा। सिन्धुपाल्चोक, पाँचपोखरी, तिपेनी पहिरोको जोखिममा, सुरक्षित स्थानान्तरणको पर्खाइमा स्थानीय। पठन पाठन सुचारू गराउन नयाँ अभ्यास, विद्यार्थी पढाउन शिक्षकलाई समुदायमै परिचालन गरिँदै। रूपन्देहीमा घुम्ती शिक्षा चलाइँदै। र विश्वमा कोरोना भाइरसका कारण 8,42,000 बढीको मृत्यु, 2,49,53,000 बढी संक्रमित, 1,73,36,000 बढी निको भए। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाढी पहिरोको उच्च चपेटामा परेको सिन्धुपाल्चोकमा साउन यता मात्रै 100 जना भन्दा बढीको मृत्यु भइसकेको छ। कैयौं मानिस घरबार विहीन बनेका छन्। पहिरोकै कारण बजार क्षेत्रको बस्ती नै जोखिममा परेपछि पाँचपोखरी, थाङपाल, 8 तिपेनीका स्थानीय सुरक्षित स्थान र सहाराको पर्खाइमा छन्। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। गत साउन 18 गते आएको पहिरोले पाँचपोखरी, थाङपाल गाउँपालिका 8 तिपेनीका 19 घर परिवारको बिचल्ली भएको छ। अहिले टेन्ट र पालमुनि रात बिताइरहेका उनीहरू कहिले स्थायी घरमा फर्किने र जीवन व्यवस्थित बनाउने भन्ने चिन्तामा छन्। एकोहोरो बजार र बस्ती रहेको यस ठाउँमा पहिरोले घरहरू पुरिएका छन् भने पाँचपोखरी पर्यटन मार्गको मुख्य सडक अवरुद्ध बनेको छ। 200 मिटर भन्दा माथिबाट खसेको पहिरोका कारण स्थानीय पुरै विस्थापित भएका छन्। पहिरो यत्रो आएर छ, घरमा बस्ने बास छैन, यो टेन्ट भन्दा बाहेक अरू केही दिएको छैन। अब अरू के गर्ने हो? अब कहाँबाट गर्नुहुन्छ, कहाँबाट के गर्नुहुन्छ? अब गर्नुपर्ने भयो। यहाँ बस्ने बासै छैन हाम्रो, जाने चाहिँ गाडी कुदिरहेको छ होइन। अब हामी रात परेपछि पानी परेपछि तराफ हुन्छौँ, कहाँ जाने हाम्रो ठेगान छैन। पहिरोले कुनै मानवीय क्षति नभए पनि भौतिक क्षति भने भयावह भएको छ। नागरिकको सबैभन्दा नजिकको स्थानीय सरकार भएर पनि नागरिकको जीव ज्यान रक्षाका लागि खासै पहल नगरेपछि भने स्थानीय खिन्न भएका छन्।
हाम्रो यो टिपिनीको वारीको बस्तीमा चाहिँ ठुलो पहिरो गएर हाम्रो अहिले चाहिँ सबै घरहरू विस्थापित भएको छ। अब खासै यहाँ अब अहिलेसम्म खासै अरू गाउँपालिकाको तर्फबाट खासै त्यस्तो अरू एउटा टेन्ट दिएको छ। अरू कुराहरू अब यहाँ बन्द हुने कुराहरूमा पनि अब सम्भव छैन, अहिले तत्काल सकिँदैन। यो गाउँ उसले सडक विभागले हेर्छ, कसले हेर्छ भन्ने कुराले चाहिँ अब खासै यहाँ केही भएको छैन। पहिरोका कारण विस्थापित बनेका स्थानीयले प्रति घर एक थान टेन्ट बाँडेर गाउँपालिका पन्छिएकोमा पीडितहरूको गुनासो छ। वैकल्पिक बाटो खोलेपछि जोखिमयुक्त घरहरूमा थप क्षति हुन नदिन समेत स्थानीय सरकारले व्यवस्था गरेको भन्दै स्थानीय आक्रोशित छन्। स्थानीय गाउँपालिकाको भनाइअनुसार चाहिँ उनीहरूको वैकल्पिक बाटो खोलेर चाहिँ तपाईँको उहाँहरूको स्वार्थ पुरा गर्नुभएको छ। हाम्रो चाहिँ अब बस्तीलाई खासै त्यस्तो वास्ता गरेको जस्तो देखिन्न, किनभने तपाईँको चाहिँ उहाँहरूको गाडी बुढाउनु भएको छ, होइन हिँड्नुहुन्छ, हाम्रो खासै व्यवस्था गरेको देखिन्छ। त्यो भए हुनाले तपाईँको सरकारवालाहरूले यो ध्यान आकर्षण गर्नको लागि चाहिँ म यसै मिडिया मार्फत चाहिँ हजुरहरूलाई जानकारी। पहिरोले विस्थापित बनाएकाहरूलाई गाउँपालिकाले तत्कालका लागि एक थान टेन्ट वैकल्पिक बाटो बनाउन जग्गा धनीलाई क्षतिपूर्ति र सुरक्षित स्थानमा गएर बस्न आग्रह गरेको छ। पहिरोको कारणले गर्दाखेरि त्यहाँको बस्तीलाई नै स्थानान्तरण गर्नुपर्ने भएको हुनाले हामीले म स्वयमै 2-3 पटक चाहिँ उहाँको त्यो जनताहरूसँग उहाँसँग बसेर मिटिङ गरेका छौँ। उहाँलाई अस्थायी रूपमा के व्यवस्थापन गर्न सकिन्छ भन्ने सवालमा सामान्य भनौँ हामीले 19 घरलाई टेन्टको व्यवस्थापन गऱ्यौँ। त्यसपछि अस्थायी रूपमा के गर्न सकिन्छ भन्दाखेरि त्यहाँको माटोलाई पन्छाउनु पर्छ कि भन्ने दृष्टिकोणले स्क्याभेटर हामीले बार स्क्याभेटर लगायौँ। बाढी पहिरोले सिन्धुपाल्चोकको धेरै स्थानीयलाई थङथिलो पारेपछि ठूलो जनधनको क्षति भएको छ। यस्तो अवस्थामा स्थानीय भने जीवन जोगाउँदै भविष्यमा पनि सुरक्षित हुन स्थानान्तरणको पहलका लागि स्थानीय सरकारसँग माग गरिरहेका छन्। नागरिकलाई सुरक्षित वासस्थान र दिगो व्यवस्थापनका लागि संघीय र प्रादेशिक सरकारको पनि समन्वयात्मक क्रियाशीलता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपेन ढुङ्गानाको रिपोर्ट। कोभिड-19 को संक्रमण नियन्त्रणका लागि जारी गरिएको लकडाउनका कारण विगत लामो समयदेखि बन्द रहेका विद्यालयहरूले घुम्ती शिक्षा सञ्चालन गरेका छन्। विद्यालय बन्द रहे पनि विद्यार्थीहरू पठन पाठनबाट वञ्चित नहुन् भन्ने उद्देश्यले रूपन्देहीका सामुदायिक विद्यालयहरूले टोलटोलमा पुगेर घुम्ती शिक्षा सञ्चालन गरेका हुन्। रूपन्देहीबाट मीना ढकालको रिपोर्ट। गत वर्षको हिउँदेखि नै कोरोना भाइरस सुरु भएपछि यस वर्ष एसई परीक्षा बिनै विद्यार्थीलाई आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड प्रदान गरिएको छ भने कक्षा 11 र 12 का परीक्षा अहिलेसम्म सञ्चालन हुन सकेका छैनन्। विश्वविद्यालयका परीक्षा तथा कक्षा प्रभावित हुँदा धेरै विद्यार्थी प्रभावित छन्। झन् भोलिका कडाधार मानिएका विद्यालय तहका विद्यार्थीको पढाइ नहुँदा लाखौं विद्यार्थी अन्यलमा छन्। यस्तो बेला रूपन्देहीका सामुदायिक विद्यालयले भने वैकल्पिक माध्यमबाट शिक्षा दिने नयाँ जुक्ति निकालेका छन्। विद्यालयको पकड क्षेत्रलाई 5 भागमा विभाजन गरी शिक्षकहरूको समूह बनाएर नेपाली, अंग्रेजी, गणित, विज्ञान र सामाजिक गरी 5 विषयको पढाइ सञ्चालन गरिएको छ। लकडाउनका कारण विद्यालय बन्द रहेका र अधिकांश विद्यालयमा क्वारेन्टाइन राखिएका कारण खाली घर, भवन, प्रतीक्षालय, चौतारो, छाहारी भएको चौर लगायत स्थानमा भौतिक दूरी कायम गर्दै पढाउने गरिएको छ। भनेको विद्यार्थीहरू एउटा कक्षा कोठामा अध्ययन गर्नेमा अभ्यस्त भएको कारणले गर्दा यो बाहिरी वातावरणमा अध्ययन गर्नको लागि त्यति सहज मैले ठानेको छैन र यसलाई सहज बनाउनको लागि हामीले केही शिक्षण सामग्रीहरू, शैक्षिक सामग्रीहरू केही घरमै तयार गरेर पनि ल्याएर त्यसरी अध्यापन गर्ने प्रयास गरिरहेका छौँ। लकडाउनका कारण विद्यार्थी र अभिभावकलाई पढ्न सक्ने मनोवैज्ञानिक असरलाई न्यूनीकरण गर्दै वैकल्पिक शिक्षण सिकाइ पद्धति अपनाइएको दुर्गादत्त माध्यमिक विद्यालयले जनाएको छ। प्रधानाध्यापक चण्डी प्रसाद पाण्डेका अनुसार सबै विद्यार्थीसँग मोबाइल र इन्टरनेटको पहुँच नहुने भएकोले अभिभावकहरूकै सल्लाहमा गाउँ-गाउँमा र टोल-टोलमा घुम्ती शिक्षा सञ्चालन गरिएको हो। घुम्ती शिक्षण प्रणाली अभ्यासको सुरुवातदेखि नै प्रभावकारी बन्दै गएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई विषयगत रूपमा अंग्रेजी, गणित, विज्ञान, सामाजिक र नेपाली उनीहरूलाई जानकारी सहित
हामी साथीहरू फिल्डमा जानुभएको छ र म अनुरोध गर्न चाहन्छु हाम्रो नजिकै सानो एउटा बुद्ध विहार छ, केही बालबालिका त्यहाँ हुन्छन्। अनि अलि पल्तिरपट्टि एउटा तेलुत्तमा नगरपालिकाकै ठुलो खेल मैदान छ, त्यसको स्टेजमा केही भाइ बहिनीहरू त्यहाँ अध्ययन गर्छन्। अलि पल्तिरपट्टि प्रतीक्षालय छ, त्यहाँ केही भाइ बहिनीहरू दूरी कायम गरेर कोभिड-19 को खतराबाट मुक्त रहने गरी उनीहरूलाई हाम्रा शिक्षक साथीहरूले मास्कको प्रयोग गर्ने, दूरी कायम गर्ने अनि उनीहरूलाई अनुशासनका कुराहरू सिकाउने, घरमा अभिभावकहरूसँग गर्ने आचरणका कुराहरू समेत बताउने, उनीहरूले कसरी समयलाई सृजनशील काममा प्रयोग गर्न सकिन्छ भन्ने कुरा समेत सिकाउने कुराहरू पनि हाम्रा शिक्षक साथीहरूले सिकाइरहनु भएको छ। अभिभावकहरूमा अत्यन्तै एउटा खुसीको सञ्चार भएको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई बढीमा 25 जनाको समूह बनाएर पढाइ सञ्चालन गरेका घुम्ती कक्षा विद्यालयहरूले हप्तामा 3 दिन सोमबार, बुधबार र शुक्रबार मात्र चलाइरहेका छन्। स्थलगत अध्ययन अध्यापनले विद्यार्थी र अभिभावकहरूमा नैराश्यताको अन्त्य भई उत्साह थप्न सघाउ पुग्ने विश्वास गरिएको छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मीना ढकालको रिपोर्ट। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले कोरोना संक्रमणको कारण प्रभावित भएको खोप सेवा वैशाखदेखि नियमित भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उहाँले पहिलो चरणको लकडाउनमा खोप सेवा प्रभावित भएपछि खोप सेवा सञ्चालन सम्बन्धी मार्गदर्शन बनाएर खोप सेवा सञ्चालन गरिएको बताउनुभयो। उहाँले वैशाखदेखि खोप कार्यकर्तालाई मास्क, स्यानिटाइजरको व्यवस्थापन गरी सेवा नियमित गरेको बताउनुभयो। यो संक्रमणहरूलाई रोक्न सकियोस् र हाम्रो नियमित खोप सेवा पनि सुचारू होस् र हाम्रा स्वास्थ्य कर्मीहरूलाई पीपीईको समस्या नहोस् भनेर यसै वर्षदेखि हामीले मास्क, साबुन र स्यानिटाइजर खरिद गर्नका लागि खोप कार्यकर्ताहरूलाई उपलब्ध गराउने गरी बजेटको व्यवस्था गरेका छौँ र त्यो जिल्लाहरूमा पठाएका छौँ। उहाँले लकडाउनकै कारण स्थगित भएको दादुरा रुबेला खोप अभियान कोरोना संक्रमण लकडाउनकै अवस्थामा फेरि सुरु गरिएको पनि बताउनुभयो। उहाँले दादुरा रुबेला खोप अभियानमा 25,91,000 भन्दा बढी बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिएको बताउनुभयो। डाक्टर गौतमले लकडाउनकै समयमा 16,37,000 बालबालिकालाई पोलियो विरुद्ध खोप सेवा समेत दिएको बताउनुभयो। उहाँले हरेक वर्ष करिब 6,20,000 बालबालिकालाई मुखबाट खुवाइने रोटा भाइरस र पोलियो विरुद्धको खोप र सुईको माध्यमबाट 6वटा खोप दिने गरिएको बताउनुभयो। नेपाल इन्जिनियरिङ एसोसिएसन प्रदेश 5 ले कपिलवस्तुका विभिन्न पालिकाहरूमा रहेका 95 क्वारेन्टिनमा पानी छान्ने फिल्टर वितरण गरेको छ। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5, रोटरी क्लब अफ चितवन नारायणगढ, वाइन टु वाटर नेपाल, रोट्र्याक क्लब अफ नारायणगढले कपिलवस्तुमा विद्यालयमा बनाएका क्वारेन्टिनमा पानी फिल्टर मेसिनका साथै बाल्टिन स्ट्रेन्ड समेत वितरण गरेको हो। समाजप्रतिको उत्तरदायित्व पूरा गर्ने उद्देश्यका साथ वितरण गरिएको फिल्टरबाट शुद्ध पानी खानका लागि क्वारेन्टाइनमा रहेकाहरूलाई मद्दत पुग्ने नेपाल इन्जिनियरिङ एसोसिएसन प्रदेश 5 का सभापति कुसुमराज गेवालीले बताउनुभयो। यसअघि कोरोना संक्रमित धेरै रहेका जिल्लाहरू प्रदेश 5 का बाँके, बर्दिया, दाङ र रूपन्देहीको भैरहवामा रहेको क्वारेन्टिनहरूमा पनि ह्यान्ड वास सिस्टम सहितको फिल्टर भएको वितरण गरिएको थियो। परापूर्वकालदेखि खानेपानीको समस्या भोग्दै आएका बागलुङ ढोरपाटन क्षेत्रका नागरिकको खानेपानीमा सहज पहुँच स्थापित भएको छ। ढोरपाटन नगरपालिकाको वडा नम्बर 2 र 7 का 190 घरधुरी खानेपानी आएपछि खुसी भएका छन्। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट। वर्षायाममा मूलको पानी खाए पनि ढोरपाटन क्षेत्रका नागरिकलाई वर्षौंदेखिको पानीको सङ्कट आफ्नो जीवनको नियति जस्तै लाग्न थालिसकेको थियो। तर अन्नाकोट खानेपानी आयोजना मार्फत 25 किलोमिटर टाढाबाट घर नजिकै धारा आउँदा यस क्षेत्रका नागरिकको खुसीले सीमासम्मकै स्थान पाएको छ। खानेपानीको चरम अभाव झेल्दै आएका ढोरपाटन नगरपालिका 2, अन्नाकोट, खलवाङ र अन्नाका 150 र वडा नम्बर 7 घम्पु गाउँका 40 घरधुरीले सहज रूपमा खानेपानी
पाउने भएका छन्। बर्सातको समयमा नजिकका मुहानमा पानी हुने भए पनि हिउँदमा खानेपानी नभएकै कारण धेरै घर परिवार गाउँ नै छोडेर बसाइ सरेका छन्। ढोरपाटन नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा विनियोजित 90 लाख र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत प्राप्त 38 लाख गरी कुल 1 करोड 28 लाख लागतमा खानेपानी गाउँसम्म ल्याएको हो। यो हामीले त्यो एउटा शीर्षक अन्तर्गतको पैसा त्यहाँ विनियोजित गरेर एउटा ढोरपाटन नगरपालिकाले चाहिँ 90 लाख र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको 38 लाख रुपियाँले अहिले हामीले यो घोसाखोलादेखि ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 को घोसाखोलादेखि ढोरपाटन नगरपालिका वार्ड नम्बर 2 को अर्नाकोटसम्म 50 mm का दुईवटा पाइप चाहिँ बिछाइएको छ। त्यसलाई पूर्ण अझ बाँकी नै छ। गाउँदेखि 25 किलोमिटर टाढा ढोरपाटन फुन्द्रुङबाट करिब 6 महिना लगाएर गाउँमा खानेपानी ल्याइएको छ। पानी ल्याइएसँगै 1 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्कीको निर्माण समेत थालिएको छ। अहिलेसम्म गाउँमा पानी वितरण भइसकेको छैन, तर खानेपानी वितरण गरिने र ट्याङ्की निर्माण थालिने बताइएको छ। ओडाले ट्याङ्की निर्माणका लागि यस वर्ष 40 लाख बजेट विनियोजन गरेको छ। विकल्प नदेखेर गाउँमा खानेपानी आउँछ भने विश्वास समेत नभएका स्थानीयको घर नजिकै पानीको धारा बनेपछि खुसीले गदगद भएका छन्। गाउँको नजिकमा ठुलो मुहान नहुनु, साना मुहानमा वर्षमा केही पानी भए पनि हिउँदको समयमा सुक्ने समस्याले हैरान भएका स्थानीयहरू खानेपानी आयोजना निर्माण गरिदिने स्थानीय सरकारप्रति अनुग्रहित छन्। हाम्रो चाहिँ घरदैलोमा पानी नआएर हामी धेरै दुखी थियौँ। अहिले चाहिँ ढोरपाटन फुद्रुङ भन्ने ठाउँबाट पानी आइरहेको छ। हामी धेरै खुसी छौँ। हाम्रो चाहिँ यो पानी बाँचोरदेखि लिएर खलबङसम्म अब चाहिँ यताउति नपुग्ने ठाउँमा हामीले अवश्य पुर्याउँछौँ भन्ने चाहिँ सूचना चाहिँ हाम्रो नेताहरूले गर्नुभएको छ। अब पुग्ला पनि भन्ने शङ्का लागेको छ मलाई पनि। हामी धेरै खुसी छौँ। मुहानबाट 50 mm का 2वटा पाइपबाट खानेपानी ल्याइएको छ। मुहानबाट ल्याइएको पानी ट्याङ्कीमा खसालेपछि गाउँमा बनाइएका धारामा पानी वितरण गर्न व्यवस्था मिलाइएको छ। आगामी कार्तिक अर्थात् दशैंभित्र खानेपानी घर घरमा पुग्ने बताइएको छ। पानी वितरण नहुँदै खुसीले फुरुङ्ग परेका स्थानीय भने घर घरमा धारा बनिसकेपछि पानीको सदुपयोग गर्दै खेती प्रणालीमा सुधारदेखि सरसफाई सम्बन्धी योजना बुन्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट। लकडाउनकै समयमा दोलखाको तामाकोशी नदीमा अवैध बालुवा तस्करी गर्ने पक्राउ परेका छन्। भीमेश्वर नगरपालिका 5 तामाकोशी नदीमा रातको समयमा बालुवा झिक्दै गर्दा स्काभेटर सहित 2 ट्रिपर पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा ट्रिपर चालक वैद्येश्वर गाउँपालिका 6 नामदुका रामजी घिमिरे र भीमेश्वर नगरपालिका 5 मथानीका मिलन बस्नेत रहेका छन्। स्काभेटर चालक भने फरार छन्। सशस्त्र प्रहरी बल नेपाल गुल्म हेक्वा दोलखा नम्बर 18 गुल्म चरीकोटबाट खटिएका सशस्त्र प्रहरीले उनीहरूलाई शुक्रबार राति 11 बजे नदीबाट बालुवा झिकिरहेको अवस्थामा पक्राउ गरिएको गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक बुद्धिनारायण महर्जनले जानकारी दिनुभयो। नम्बर प्लेट नखुलेको एक एक्सकाभेटर सहित बा 5ख 6686 र बा 5ख 4346 नम्बरको 2वटा ट्रिपर नियन्त्रणमा लिई आवश्यक कारबाहीका लागि चरीकोट स्थित जिल्ला समन्वय समितिलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। यही बन्दको बेलामा तामाकोशी कोरिडोरमा बालुवा उत्खनन गरेको अवस्थामा हिजो राति सशस्त्र प्रहरी बलको एउटा टोलीले 2टा टिपर र एउटा एक्सकाभेटर नियन्त्रणमा लिएको अवस्था छ। नियन्त्रणमा त्यो अवैध हिसाबले उत्खनन गर्न लागेको अवस्थामा नियन्त्रणमा लिएको स्थिति हो। नियन्त्रणमा लिइसके पछाडि अहिले यसको जिल्ला स्तरीय अनुगमन तथा समन्वय समितिलाई बुझाउने काम सम्पन्न भएको छ। नेपालको कानुनले असार, साउन र भदौमा नदीजन्य पदार्थ झिक्न प्रतिबन्ध लगाएको छ। त्यति मात्र नभई अनधिकृत रूपमा नदीमा डोजर हालेर नदीजन्य पदार्थ निकाल्दा नदीमा आश्रित परिवारको दैनिकीमै सङ्कट उत्पन्न हुनुका साथै तामाकोशी स्थित त्रिवेणी घाट समेत बगाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा कोरोना भाइरसका कारण 8,42,000 बढीको मृत्यु, 2,49,53,000 बढी संक्रमित।
र जापानी टेनिस खेलाडी नाओमी ओसाका वेस्टर्न एन्ड साउदर्न ओपन टेनिसको फाइनलमा बेल्जियमकी एलिस पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। बाँकेमा तरकारीको मूल्य आकाश छुँदा उपभोक्ता मारमा परेका छन्। यो महिना तरकारी उत्पादन कम भएको छ भने भारतीय तरकारी आयातमा रोक लगाइएको छ। त्यसैले तरकारी छोई नसक्नु गरी मूल्य बढेको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँके जिल्लामा तरकारीको मूल्य करिब 20% भन्दा धेरै बढेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा रहेको रानी तलाउ तरकारी बजारमा अहिले हरेक तरकारी किन्ने उपभोक्ताहरू मूल्य सुनेर तर्सने अवस्था आएको हो। नेपालगञ्ज उपमहानगरपालिका भित्र पर्ने बजारहरूमध्ये रानी तलाउ सबैभन्दा ठूलो तरकारी बजार हो। तरकारी उत्पादन गर्ने समयमा कृषकहरूलाई बिउ तथा मलखादको समस्या भएका कारण जिल्लामा तरकारीको उत्पादनमा कमी आएको छ। अन्य क्षेत्रबाट ल्याउनका लागि यातायातको साधनको अभाव रहेपछि तरकारी माग अनुसार आउन सकेको छैन। यही मौका छोपेर कालो बजारी गर्नेहरूले भारतबाट बर्दियाको बाटो हुँदै ल्याएको सस्तो तरकारी नेपालगञ्जमा तरकारी मण्डी मार्फत महँगो मूल्यमा बिक्री गर्ने गरेका छन्। हर तरकारी को ऊपर 20 रुपया 25 रुपया 20 रुपया 25 रुपया रहता है। कारण यो छ कि अलि नेपाल हाम्रो बाँके जिल्लाको हाम्रो नेपालको पहाडको सब्जी त्यो मान्छे धेरै छन्। अरू सब्जीको पैदावारी उब्जन कम छ। भारतबाट आउँछ र त यो हाम्रो बर्दिया जिल्ला छ नि, त्यो बर्दिया जिल्लाको त्यो इन्डियाबाट बर्दियामा आउँछ। बर्दियादेखि पहिला सार्वजनिक यातायातबाट तरकारी ढुवानी गरिने भए पनि अहिले आएर निजी अटोबाट तरकारी आउने हुँदा ढुवानी नै 4-5 हजार लाग्ने भएकोले तरकारीको मूल्य वृद्धि भएको व्यवसायीहरूको भनाइ छ। स्थानीय उपभोक्ताहरूले कृषकको घरबाटै तरकारी किनेर ल्याउने हुँदा तरकारी बिक्री पनि राम्रो नभएको र तरकारीमा मूल्य पनि बढेको व्यवसायीहरूको अनुभव छ। होटलबाट आउँछ बर्दियाबाट, त्यसैले भाडा 4000-5000 रुपियाँ खर्च लाग्छ। ट्राफिकले फाइन काट्छ, त्यसैले अहिले बढेको 20% बढेको छ। होलसेलमा 20 रुपियाँ बेच्यो, योभन्दा पहिला वर्ष पहिला 10 रुपियाँ मुठा बेच्यो। अहिलेको हाम्रो रेट 16 रुपियाँ मुठा खरिद। तरकारी किन्न तरकारी बजार पुगेका उपभोक्ताहरूले तरकारीको मूल्य बढ्दा घर चलाउने गाह्रो भएको गुनासो गरेका छन्। हरेक तरकारीमा मूल्य वृद्धि हुँदा विकल्प समेत नपाएको उनीहरूको भनाइ छ। पहिलाको भन्दा त धेरै बढेको छ। पहिला चाहिँ एकदमै बढेको छ भन्दा पनि हुन्छ। पहिला चाहिँ आलु 180 रुपियाँ केजी थियो भने अहिले 240-60 रुपियाँ लगाएको छ। स्थानीय कृषकहरूको उत्पादनले बजारमा तरकारीको माग धान्न सकेको छैन। पछिल्लो समय भारतीय तरकारी आयातमा पनि प्रतिबन्ध लगाउँदा मूल्य वृद्धिलाई थप मलजल भएको रानी बजार तरकारी बजार व्यवस्थापन समितिले जनाएको छ। यो अवसर यस्तो छ, अहिले किसानको उत्पादन कम भएको छ कि अब हाम्रो यो लोकल किसानहरूको तरकारी उत्पादन कम भएको हुनाले बाहिरबाट तरकारी आउने हुनाले अलिकति तरकारीको मूल्य बढेछ। अनि प्लस यो बोर्डर सिमानाबाट तरकारी अहिले रोकथाम भएर आइरहेको छैन, त्यस कारणले पनि हल्का फुल्का बढेको छ। त्यति खासै त बढेको छैन, केही मात्रामा बढेको छ। बाँके तरकारी उत्पादनका लागि उल्लेख्य सम्भावना बोकेको जिल्ला मानिन्छ। तर कृषकको उत्पादन बजारसम्म पुर्याउन नसक्दा किसानको तरकारी बारीमै कुहिएर खेर गइरहेको छ। यस्तो बेला सरकारले भारतबाट तरकारी आयातमा रोक लगाए पनि लुकी छिपी ल्याई महँगो मूल्यमा बिक्री गर्ने क्रम भने रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज थप 12 कोरोना संक्रमितको मृत्यु, 884 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 186 संक्रमित थपिए।
कांग्रेसमा सभापतिको बन्ने भन्ने बहस सुरु। युवा नेता दबाव अभियान चलाउँदै नेतृत्वले गरेका कामको समीक्षा गर्न माग। अधिकांश पहाडी जिल्ला पहिरोको जोखिममा। सिन्धुपाल्चोक 5 पोखरी तिपेनी पहिरोको जोखिममा। सुरक्षित स्थानान्तरणको पर्खाइमा स्थानीय। पठन पाठन सुचारू गराउन नयाँ अभ्यास। विद्यार्थी पढाउन शिक्षकलाई समुदायमै परिचालन गरिँदै। रूपन्देहीमा घुम्ती शिक्षा चलाइँदै। र जापानी टेनिस खेलाडी नाओमी ओसाका वेस्टर्न एन्ड साउदर्न ओपन टेनिसको फाइनलमा। बेल्जियमकी एलिस पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।